नमस्कार। बदलिएको राजनीतिक परिस्थिति र स्थानीय तह प्रदेश हुँदै संघीय संसदसम्मको निर्वाचनमा आएको जनमत यो नेपालमा नहुँदा उसले विगतमा भन्न खोजेको भारतले विगतमा तमाम समस्याहरू समाधान नगरेर हेपा प्रवृत्ति अपनायो भन्ने पटक पटक सुनिराख्नु पर्थ्यो। हामी पनि निकै लामो राजनीतिक संक्रमणमा रह्यौँ यो वा त्यो कारणले। तर जब संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भयो, स्थानीय तहको निर्वाचन भयो, प्रदेशको निर्वाचन भयो, त्यसपछि संघीय संसदको निर्वाचन भयो, त्यो निर्वाचनपछि बनेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार एजेन्डाको हिसाबले र जनमतको हिसाबले पनि बलियो रहेको छ। भारत भ्रमणबाट हिजो फर्किएको छ प्रधानमन्त्रीको टोली। जानु अगाडि नेपाल सरकारले, प्रधानमन्त्रीको टोलीले, प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले हाम्रो यो सद्भावना भ्रमण हुनेछ भन्नुभएको थियो र त्यो भने जस्तै सद्भाव कायम हुन सक्यो वा सकेन। यो भ्रमणमा अहिले कतिपय कुराहरू कसरी गरिँदैछ भने विगत सुगौली सन्धिदेखिको समस्याको समाधान यो 3 दिनको भ्रमण भइहाल्नु पर्थ्यो भन्ने जस्ता कुराहरू पनि बाहिर आइरहेका छन्। तर जुन कुरामा कन्सर्न थियो, हेपा प्रवृत्ति, दायी प्रवृत्ति, सार्वभौम सत्तालाई नमान्ने प्रवृत्ति, इन्टरनल माइक्रो म्यानेजमेन्टमा चासो राख्ने प्रवृत्ति, त्यसमा नेपाल सरकार अडिएन र सद्भाव जुन भनेको थियो अब विगतको सहकार्यको लागि कायम भयो कि भएन, यो प्रश्न मूल प्रश्न रहेको छ। आजको संवादमा हामी यही सेरोफेरमा रहेर प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको सन्दर्भमा कुरा गर्न गइरहेका छौँ। आजको कुराकानीको लागि हामीसँग हुनुहुन्छ नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप केवाली। मन्त्री स्वागत छ। धन्यवाद। कुराको सुरुवात एकैचोटि कहाँबाट गरौँ जस्तो लाग्यो भने हामी विगत लामो समयदेखि आन्तरिक रूपमा बहुमत त भएको तर जनमतबाट बलियो नभएको सरकार चलाइरहेका थियौँ अथवा गठबन्धनको सरकार चलाइरहेका थियौँ। हङ पार्लियामेन्ट हुन्थ्यो, विविध समस्याहरू देखिन्थ्यो। त्योबाट पार गरेर अहिले संघीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दाखेरि जुन सरकार बनेको छ पछिल्लो भर्खरैको चुनावले त्यो सरकारसँग संसदभित्र संसद बाहिर एजेन्डाको हिसाबले र त्यो एजेन्डालाई कार्यान्वयन गर्न सक्ने हैसियतको हिसाबले सहजता छ। यसरी सहज भएर विदेश भ्रमणमा जाँदा आफ्ना एजेन्डा, आफ्ना कुरा राख्न गर्न सहज हुँदो रहेछ अथवा होइन हामी नेपाल सरकार हौँ, सधैँ हामी यसै गरी कुरा गर्थ्यौँ भन्ने नै भयो विगतको निरन्तरता जस्तो। अब विगतका छलफलहरूमा ठ्याक्कै सहभागी नभएको हुनाले मसँग प्रत्यक्ष रूपले तुलना गर्ने त्यस्ता साक्ष्य प्रमाणहरू त छैनन्। तर म सहजै के अनुमान गर्न सक्छु भनेदेखि यसचोटि नेपालको तर्फबाट जुन उचाइबाट सम्माननीय प्रधानमन्त्रीले कुराकानी राख्नुभयो, नेपालको प्रतिनिधिमण्डल जुन आत्मविश्वासका साथ प्रस्तुत भयो र हामी कहाँ जान खोजिरहेका छौँ, हाम्रो गन्तव्य के हो, नेपाल भारत सम्बन्धको बारेमा हाम्रा बुझाइहरू, हाम्रा विश्लेषणहरू र हामीले खोजेको एउटा नमुना सम्बन्ध भनौँ न, दुई असल छिमेकीको एउटा चाहिँ सम्बन्धको त्यसको प्रारूप के हो भन्ने बारेमा हामीसँग एकदम स्पष्टता थियो, एउटा स्पष्ट आत्मविश्वास थियो र कुनै भनौँ न अनुचित अपेक्षाहरू या कहिलेकाहीँ जायजै भए पनि त्यो अपेक्षा पुरा गर्नको निम्ति धेरै त्यो मेहनत गर्नुपर्ने जस्तो अथवा केही आसक्ति भनौँ न, ती सबै कुराहरूबाट मुक्त भएर हामी वार्ताको टेबलमा बसेका थियौँ। त्यसले एउटा बेग्लै मनोविज्ञान निर्माण गर्दो रहेछ। त्यसो भएर अहिले वार्ता जुन ढङ्गले सफल भएको छ, भ्रमण जुन ढङ्गले सफल भएको छ र हामीले जुन नयाँ सम्बन्धको एउटा यात्रा प्रारम्भ गरेका छौँ, त्यसका पछाडि धन्यवाद भन्नुपर्छ नेपाली जनतालाई, जसले स्थिरता र समृद्धिको पक्षमा, बलियो सरकारको पक्षमा आफ्नो स्पष्ट अभिमत दिनुभयो। त्यो अभिमतलाई हामीले
यो भ्रमणमा चाहिँ प्रतिबिम्बित गराउन सफल भएका छौँ भन्ने मलाई लाग्छ। अब यति कुरा गरिसकेपछि चाहिँ यहाँहरूले जानु अगाडि भन्नुभएको सद्भावको कुरा गरौँ। सद्भाव भन्ने राम्रो शब्दसँग हामीले विगतमा भएका सबै तिता यथार्थहरू जोडिएका छन्। नेपाल र भारतको सम्बन्ध जति नजिक छ, जति घनिष्ठता छ, त्यति नै त्यहाँभित्र विगतदेखिका जोडिएर आएका तिक्तताहरू पनि छन्, अथवा नेपालीको मन दुखेको छ। सिधा शब्दमा भन्दाखेरि त्यो विगतको उसको चरित्रमा अब यो 3 दिन जाने बित्तिकै आएको भोलिपल्ट सबै चेन्ज भयो भन्ने त होइन। तर हामी एज अ नेपाली पक्ष हामीले के पायौँ यसलाई अझ भन्दाखेरि चाहिँ कोर्स करेक्सन भन्ने शब्दसम्म प्रयोग पुगिन्छ। कोर्स करेक्सन शब्द भन्ने शब्दमा म दोस्रो प्रश्नमा जाउँला। अहिले चाहिँ त्यो प्रवृत्तिमा जुन हाम्रो मन दुखेको जे विषयहरू त्यसमा हामी अब चाहिँ हामी सकारात्मक बाटोमा देखिएका छौँ है भन्नेमा पुगेनौँ। मलाई के लाग्छ भने हिजो समस्या थियो भन्ने कुराको स्वीकारोक्तिबाट हामीले प्रारम्भ गर्नुपर्छ। यो भन्छ नि समस्यालाई काम्लो मुनि लुकाएर, कार्पेट मुनि लुकाएर चाहिँ पार लाग्दैन भने जस्तो हिजो समस्याहरू थिए। त्यो समस्याहरू अत्यन्त तिक्ततापूर्ण ढङ्गले पनि विकसित भए। एक अवस्थामा चाहिँ सम्बन्धमा एकदम चिसोपन पनि आयो। यद्यपि त्यसलाई सुधार गर्न हामीले हिजै पनि भनौँ न नाकाबन्दीकै बेलामा पनि हाम्रा संवादहरू निरन्तर जारी रहे र दुवै देशको नेतृत्व सहमत भएकै कारणले त्यो एकदम अप्ठ्यारो अवस्था क्रमशः सहजतातिर ढल्किँदै गएको थियो। तर पनि 2-3टा प्रश्नहरूले नेपाली राजनीतिलाई गिजोलिरहे लामो समयसम्म। नेपाल भारत सम्बन्धलाई दुईटा स्टेटका लेजिटिमेट प्रतिनिधिहरूको सम्बन्धले होइन कि अरू खालका फ्याक्टरहरूले प्रभावित गरे। अमुक देशको कुन दलसँग निकटता छ, कुन कल्चरल समूहसँग निकटता छ, कसका मागहरूप्रति सरकारप्रति सिम्पेथी छ, यी खालका कुराहरूले सम्बन्धलाई चाहिँ प्रभावित पारे र नेपाली पक्षले पनि दृढता साथ ती कुराहरू राख्न सकेन। कतिपय पक्षले भनौँ न, तपाईँलाई पृष्ठभूमिमा ती घटनाक्रमहरू सबै याद छन्। जति बेला हामीले नेपालले आफ्नो संविधान आफै बनाउनु पाउनुपर्छ, संविधानमा कमीहरू होलान् तर कमीहरू छन् भने पनि त्यो सच्याउने, त्यसलाई सुधार गर्ने, त्यसलाई समृद्ध पार्ने सम्पूर्ण जिम्मेवारी दायित्व त्यो चाहिँ नेपालकै राजनीतिक शक्तिहरूको हो। र यस्ता कुराहरूमा कुनै पनि अवाञ्छित बाह्य चासो या संलग्नता या हस्तक्षेप स्वीकार्य हुँदैन भनेर हामीले ती मान्यताहरू लगातार उठाउँदै आयौँ। कतिलाई त्यो खोक्रो राष्ट्रवाद, अन्ध राष्ट्रवाद, अनेकौँ नाममा त्यसलाई चाहिँ डिफेम गर्ने, त्यसलाई आलोचना गर्ने खालको प्रयत्नहरू पनि भयो। तर एउटा स्थितिमा आइसकेपछि ती कुराहरू क्रमशः सचिँदै आए। अहिले म यो समग्र छलफलको र त्योभन्दा अगाडिका पनि कतिपय भेटघाटहरूमा मेरो आफ्नो बुझाइ के छ भनेदेखि भारतलाई पनि नेपालसँगको सम्बन्धमा विगतमा कहीँ न कहीँ समस्याहरू रहे, आफ्नो तर्फबाट कमीहरू रहे। हामी जुन ढङ्गले भारतलाई डिल गऱ्यौँ, नेपाललाई डिल गऱ्यौँ भारतको तर्फबाट, त्यो चाहिँ उचित रहेन। त्यस भएर अब फरक ढङ्गले जानुपर्छ भन्ने असाहस, त्यो अनुभूति, त्यो रियलाइजेसन भएको देखिन्छ। म हिजो मात्रै भारतका एकजना कलमिस्टको उनी पोलिटिसियन पनि हुन्, उनको कुरा पढ्दै थिएँ जहाजबाट नेपाल फर्किँदै गर्दा। उनले एउटा तुलना गरेको मैले पाएँ, मलाई त्यो राम्रो पनि लाग्यो। अब उनका चीन सम्बन्धीका आफ्ना बुझाइहरू होला, तर चीनको नेपालसँगको सम्बन्धमा किन समस्या छैन र भारतको नेपालसँगको समस्यामा किन समस्या छ सम्बन्धमा भनेर तुलना गर्दा उनले के भन्यो भने चीनले जहिले पनि राज्यको वैधानिक नेतृत्वसँग मात्रै डिल गर्यो, तर भारत त्यहाँनिर चुक्यो। उसले अनेकौँ खालका भनौँ न विकल्पहरूभित्र खेल्न खोज्यो अथवा अनेकौँ शक्तिहरूसँग उसको चाहिँ समानान्तर सम्बन्ध रह्यो, त्यसले गर्दा ऊ फस्यो भन्ने सारमा उहाँको त्यो भनाइ थियो। उहाँको भनाइ हो, तर कहीँ न कहीँ त्यसमा सत्यता देखिन्छ। त्यसो हुँदा अहिले भारतले होइन, अब नयाँ स्थिति आएको छ र अब नयाँ जनादेश आएको छ नेपालमा, नयाँ म्यान्डेटसहित एउटा नयाँ सरकार बनेको छ र हामीले त्यो जनादेशबाट स्थापित सरकार, त्यो नयाँ म्यान्डेटबाट स्थापित सरकारसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराको एउटा स्पष्ट सन्देश
उहाँहरूले दिनुभएको अब यसलाई हामीले कोर्स करेक्सन भन्ने शब्द प्रयोग गर्ने कि नगर्ने? अब शब्द अब का आफ्ना अर्थहरू हुन्छन्। मैले ठ्याक्कै त्यही शब्द त नभनौँला, तर मलाई के लाग्छ भने हिजो केही न्यारेटिभ्सहरू नेपाल भारत सम्बन्धमा केही न्यारेटिभ्सहरू स्थापित गर्न खोजिएको थियो हिजोका दिनहरूमा। न्यारेटिभ्स नम्बर 1, नेपाल र भारत यति धेरै अन्योन्याश्रित सम्बन्धमा छन् र नेपाल यति बढी भारत निर्भर छ र नेपालको परिवर्तनमा भारतले यति धेरै सहयोग गरेको छ। त्यसो हुँदाले हामीले हाम्रो सम्बन्धलाई त्यही फ्रेमभित्र राख्नुपर्छ। त्यसो हुँदा अरू कुनै देशको कुरा भन्दा भारतको कुरा चाहिँ यहाँ बढी सान्दर्भिक हुन्छ, बढी बिग छ। हामीले ती कुराहरूलाई बढी चाहिँ सुन्नुपर्छ। कतिपय कुराहरू जायज नाजायज भए पनि सुन्नुपर्छ भन्ने खालका एउटा न्यारेटिभ्स। अर्थात् प्रधानमन्त्री केपी ओलीले अघिल्लोचोटि नै प्रधानमन्त्री कालमा बारम्बार एउटा शब्द एउटा भनाइ दोहोऱ्याइरहनु हो, देशहरू ठुला हुन सक्छन्, साना हुन सक्छन्, धनी या गरिब हुन सक्छन्, तर त्यसले सार्वभौम सत्ताको समानतामा कुनै तात्विक फरक पर्दैन। देश ठुलो भए पनि सानो भए पनि सार्वभौम सत्ता स्वाभिमान बराबर हो भन्ने कुरा, त्यो कुरालाई खण्डित गर्ने गरी केही एउटा न्यारेटिभ्स अगाडि बढाउन खोजिएको थियो। दोस्रो न्यारेटिभ्स थियो भारत र नेपालको सम्बन्ध भनेको जहिले पनि रेसिपेन्ट र गिभरको जस्तो। नेपाल जहिले पनि त्यो लिने मात्रै हो, नेपालको भारतसँग कुनै कन्ट्रिब्युसन छैन। भारत चाहिँ जहिले पनि उसले एकदमै उदारतापूर्वक सहयोग गरिरहेको छ। त्यो सहयोगको त कहीँ न कहीँ त काउन्ट हुनु पर्यो नि भन्ने खालको सहयोगको काउन्ट हुनैपर्छ। फेरि मैले अन्यथा अर्थ भन्नु खोजेको होइन, तर हामी परस्पर अन्तर्निर्भर पनि छौँ। अब अहिले पछिल्लो अध्ययनले हेर्नुहुन्छ भनेदेखि जति सङ्ख्यामा नेपालीहरू भारतमा कार्यरत छन् त्यत्तिकै सङ्ख्यामा करिब भारतीयहरू नेपालमा कार्यरत छन्। रेमिटेन्स बाहिरबाट भित्रिने सन्दर्भमा भारतमा भित्रिने रेमिटेन्समा नेपाल चाहिँ सायद 5औं या 6औं ठाउँमा पर्छ। त्यति धेरै रेमिटेन्स यहाँबाट जान्छ। भारतले पनि नेपालको अर्थतन्त्रमा कन्ट्रिब्युट गरि नै रहेको छ। अझ एउटा विशिष्ट सम्बन्ध छ गोर्खा सैनिकहरूको, जसले भारतीय सीमाको सुरक्षाको लागि उनीहरू लडिरहेका छन्। त्यसका आफ्नै ऐतिहासिक कारणहरू छन्। अहिले म त्यसमा प्रवेश गर्न खोजिनँ, खालि एउटा फ्याक्ट राख्न खोजेको। भारतको सिँचाइ, भारतको जलविद्युत, अरू धेरै कुराहरूमा नेपालको योगदान छ। त्यसपछि अर्को न्यारेटिभ जुन छ, एउटा दाता एउटा चाहिँ हात थाप्ने जस्तो मात्रै अथवा लिने मात्रै जस्तो नभएर हामी परस्पर अन्तर सम्बन्धमा छौँ भन्ने कुरा। र तेस्रो न्यारेटिभ्स भनेको नेपालको समस्याको जड मूलतः यहाँको जातीय समस्या हो। एउटा जाति सधैँभरि शासक र शोषक रह्यो, अर्को जाति अर्को समुदाय सधैँभरि शोषित र पीडित रह्यो। त्यसो भएर यो इक्वेसनलाई बदल्नुपर्छ र यो इक्वेसन बदल्ने कुरामा चाहिँ यस्ता कुराहरूमा हामीलाई बाह्य सहयोगहरू चाहिन्छ भन्ने ढङ्गले नेपालको समस्या, वास्तविक समस्यालाई एकातिर पन्छाएर गरिबीका समस्या, मान्छेले स्वच्छ खानेपानी पिउन नपाएका कुराहरू, दलितहरूले यिनीहरूमा पानी निकाल्न नपाएका कुराहरू, यी त कता गए अरू नै खालका ती न्यारेटिभ्सहरू र त्यसमा बाह्य संलग्नतालाई जायज ठहराउने खालका नेपालभित्रका केही डिस्कोर्सहरू रहे। यी कुराहरू समयक्रममा खण्डित भएका छन्। त्यस अर्थमा हामीले जे चाहेका छौँ अथवा हामीले जे भन्ने गरेका छौँ, हाम्रो सम्बन्ध चाहिँ पारस्परिक सार्वभौम सत्ता, समानता, हस्तक्षेप र दुवै देशलाई हुने लाभ माथि आधारित हुनुपर्छ। पारस्परिक लाभमाथि आधारित हुनुपर्छ। दुवै देशले एकअर्काका जायज चासोहरूलाई सम्मान गर्नुपर्छ। एकअर्काको भूमि अर्काको विरुद्ध प्रयोग हुन दिनु हुँदैन। र अब हाम्रो सम्बन्ध त्यसो त इतिहास लेखिनुभन्दा अगाडिदेखि नै छ नेपाल भारतको सम्बन्ध। तर पनि अब पछिल्लो राजनीतिक एउटा मानचित्रमा हेर्ने हो भनेदेखि 1950 को सन्धिले कहीँ न कहीँ त्यसलाई परिभाषित गरेको छ। अब हामी 21औं शताब्दीमा छौँ। दुई देशको बिचको सम्बन्धलाई हिजो कुनै बेला सेक्युरिटीले तय गर्थ्यो, सुरक्षाको प्रश्न चाहिँ सबभन्दा महत्त्वपूर्ण ठानिन्थ्यो। अहिले सेक्युरिटी भन्दा कहाँ माथि गएर अहिले ट्रेडको कुरा, व्यापारको कुरा, अहिले आएर तपाईँको चाहिँ जलवायु परिवर्तनका कुराहरू, माइग्रेसनका कुराहरू, यी नयाँ इलिमेन्ट्सहरू आएका छन्। यसलाई चाहिँ यहाँहरूले हिजो जुन एयरपोर्टमा प्रेस
नोट भनौँ अथवा प्रेस विज्ञप्ति यहाँले नै वाचन गर्नुभएको थियो। त्यसमा लेखिएका जस्तै मित्र राष्ट्रहरूसँग पारस्परिकता, समानता, आपसी विश्वास, सम्मान एवं लाभका आधारमा मर्यादित, सन्तुलित र व्यवस्थित सम्बन्ध चाहन्छ नेपाल भने चाहिँ लगभग प्रष्ट छ। हो, त्यही जगमा हामीले अहिलेको सम्बन्धलाई अगाडि बढाउन चाह्यौँ। हाम्रो सन्देश हामीले प्रष्ट रूपमा द्विपक्षीय वार्तामा, पब्लिक प्रोग्रामहरूमा, सबै ठाउँमा हामीले त्यो दियौँ र हामीलाई खुसी के छ भने यो कुरामा भारतीय पक्ष सहमत भएको छ। अब तपाईँले अघि भने एक लाइन मात्रै भन्छु, तपाईँले अघि भने जस्तो समस्या त उहिलेदेखि छन् हाम्रो हैन, इतिहासले ती सबै कुराहरू रातारात समाधान भइहाल्यो भन्ने होइन, तर जुन एउटा विश्वासको जग बनेको छ र हामीले जुन केही मेकानिजमहरू बनाउने कुरा गरेका छौँ, मलाई लाग्छ अब आगामी दिनहरूमा यी समस्याहरूलाई हामीले समाधान गर्दै अगाडि बढ्छौँ। हामी अलिकति कोर्स करेक्सनको कुरा गरिरहेका थियौँ र हामी कहाँ बलियो सरकार भयो त्यसकारण हामी स्पष्ट हुन सकेँ, एउटा बिम्ब भयो। अर्को भारतको आन्तरिक रूपमा बुद्धिजीवी सेक्टरबाट, मिडियाबाट उसको छिमेकी सम्बन्धको बारेमा जसरी आलोचना भइरहेको थियो त्यसमा भारत पनि सुधार चाहन्थ्यो र उसले के गर्यो भन्दाखेरि चाहिँ निर्वाचित वेटिङ प्राइम मिनिस्टर हुँदा अगाडि नै आफ्नो विदेश मन्त्री पठाएर यहाँ बधाई पनि दिन आयो। त्यसबाट उसको पनि हामीले ल्याङ्ग्वेज बुझ्न सक्यौँ कि ऊ कस्तो किसिमको सम्बन्ध चाहिरहेको छ भनेर। र अहिले गइसकेपछि अरू कुरा जम्मै एउटा बिर्सिदिउँ, प्रधानमन्त्रीले समकक्षी नरेन्द्र मोदीसँगको सँगैको प्रेस मिटमा विगतका पञ्चेश्वर अथवा अप्पर कर्णाली होस् अथवा हुलाकी मार्ग होस् भनेर नामै लिएर ती प्रोजेक्टमा अब रिजल्ट के आउँछ त्यसले आगामी सम्बन्धहरूलाई परिभाषित गर्छ भनेर भन्नु नै भएको छ। र हिजोको प्रेस नोटमा पनि के भनिएको छ भने विगतमा भएका सम्झौता एवं सहमतिको प्रभावकारी कार्यान्वयनले अर्थ राख्छ भनिएको छ। भनिसकेपछि अब कोर्स करेक्सनै भन्ने शब्दसम्म नगए पनि भारत पनि अब हामी नेपालसँग नयाँ तरिकाले, अब अघि यहाँले एउटा जुन सन्तुलित नेपाल र के अरे चीन र भारतको दाँजेको एकजनाको आर्टिकललाई उल्लेख गर्दै जुन कुरा भन्नुभयो त्यसमा उनीहरू पनि अब हामी नेपालसँग नयाँ परिभाषित सम्बन्धमा जानुपर्छ भन्ने यो आभास पाइन्छ। आन्तरिक वार्तामा उहाँहरूसँगको बडी ल्याङ्ग्वेजमा त्यो देखियो अवश्य पनि हामीले केही कुराहरू प्रष्ट ढङ्गले भन्यौँ। अब कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि ससाना पक्षहरू हुन्छन् जसले हेर्दा साना हुन्छन् तर तिनीहरूले ठुलै समस्या सिर्जना गरिरहेका हुन्छन्, इरिटेन्स टाइपका, वातावरणलाई बिथोल्ने खालका। कसैले भनेको पनि छ पहाड त म सजिलै उक्लिन सक्थेँ र मेरो जुत्ताभित्र चाहिँ ढुङ्गा फँसिया छ भने जस्तो होइन। त्यो जो हाम्रो यात्रामा कहीँ न कहीँ ढुङ्गाहरू फँसेका छन् होइन, तिनलाई हामीले हटाउनु जरुरी हुन्छ। यसरी हामीले खुलेर ती विषयहरूमा कुराकानी गऱ्यौँ। तपाईँहरूको निम्ति ती धेरै ठुला नलाग्न सक्छन्, हाम्रा निम्ति ती ठुल्ठुला विषयहरू हुन् र त्यसले विश्वास कसरी गर्ने भन्ने बारेमा म दुईवटा उदाहरणमा तपाईँलाई भन्छु। प्रधानमन्त्रीले बहुत प्रष्ट ढङ्गले भन्नुभयो भारत अहिले सरदर दिनमा 30 किलोमिटर जति हाइवे बनाउँदो रहेछ आफ्नो देशमा। त्यति कपेसिटी छ, पक्का हाइवे बनाउँछ उसले, न्यूनतम 4 लेनदेखि लिएर 8 लेन 10 लेनसम्मका। तर टनकपुर लिङ्क रोड छ 1.3 किलोमिटर होला, 1300 मिटर भन्नुहोस् न। 20 वर्ष भयो टनकपुर सम्झौतामा हस्ताक्षर भएको, 21 वर्ष भयो, बनिया छैन। हेर्दा साह्रै मामुली कुरा होला तर यसले के दिन्छ त इम्प्रेसन त्यहाँका लोकलहरूलाई, त्यसले कस्तो दृष्टिकोण सृजना गर्छ। यस्तै अनेकौँ विषयहरू हेर्दा सानो विषय तर त्यसले पार्ने प्रभाव। दोस्रो हामीले यसरी निकै खुलेर कुरा गऱ्यौँ व्यापार घाटाको बारेमा। नेपाल कमसेकम आजको लेभलमा, भोलि हामीले थुप्रै कुराहरूमा कम्पिटेटिभ एडभान्टेज चिजहरू बनाउँला, त्यसमा हामी कम्पिटिसन पनि गरौँला, तर आजका दिनमा भारतसँगको ट्रेडमा कुनैमा पनि कम्पिटिटर होइन। हामी भारतीय बजारमा केही चिजहरू पठायौँ भने पनि त्यो ज्यादै सानो अंश, कम्ती एकदम बढी हुँदा 5%, 7%, 10% होला, तर पनि अब हाम्रा उत्पादित चिजहरू त गइरहेका छैनन् सहज ढङ्गले। हामीले आफूले व्यवस्थित ढङ्गले उत्पादन गर्न सकेका छैनौँ, त्यो हाम्रो आफ्नो कथा छ। तर भएका चिजहरू पनि भनौँ न, जुटहरू सरासर गयो भने
कति फरक पार्छ त्यसले र अदुवा कति फरक पार्छ। या 18 सालको यो ब्लकेड पछि चाहिँ नेपाली व्यवसायीहरूले भारतकै सहयोगमा अथवा सहमतिमा चाहिँ यो ग्यास बुलेटहरू बनाए। अब जुन 400 ग्यास बुलेट बनाउने सहमति हो, सीमा थियो। अब अहिले मलाई लाग्छ 50-60 वटा जति बन्ने क्रममा होलान्, अरू केही अर्डरमा होलान्। अब 50-60 वटा अथवा 100 बुलेटले ग्यास बोक्यो भने पनि भारतको त्यत्रो ठुलो यातायात प्रणालीसँग त्यो बिचरा 100 वटा बुलेटको के अर्थ हुन्छ। तर पनि उनीहरूले पनि अब निर्वाध भनौँ न त्यो लाइसेन्स लिएर अनुमति पाइरहेका छैनन्। यस्ता चिजहरू यो ससाना ढुङ्गाहरू हुन् जसले हामीलाई अगाडि बढ्नको निम्ति बाधा पार्छन्। हामीले खुलेर कुराकानी हो। यो विषयमा चाहिँ नि मैले अलिक सब क्वेसन राख्नु यस सँगसँगै यो विषयमा चाहिँ फर्केर आइछ। हिजो आजको छापा अलिकति सोसियल साइट्सहरूमा कुराकानी हेर्ने हो भनेदेखि चाहिँ व्यापार घाटाको विषयमा, सीमा विवादको विषयमा, सीमामा भएर बाँधका कारण डुबानको विषयमा, ग्यास बुलेटको विषयमा, भूकम्प पुनर्निर्माणको विषयमा केही पनि बोलेन सरकार भनेर कुराहरू आइरहेको छ। त्यो कहाँ हेरियो होला भने मलाई लाग्छ दुई प्रधानमन्त्रीले जारी गरिएको वक्तव्य, त्यहाँ भएको समझदारी अथवा हिजोको प्रेस नोटमा हेरियो, कहाँ खोजियो होइन यो कुराहरू भएन भन्ने म्यासेज म क्लियर गरिदिन्छु। त्यसलाई एकदमै राम्रो ढङ्गले उठाइदिनु भयो यहाँले। त्यो क्लियर हुनु जरुरी थियो। यसोटी हामीले संयुक्त वक्तव्यको ढाँचालाई बदल्न चाहेकै हो। किन हामीले बदल्न चाहेको भने 2048 सालदेखि यतापट्टिका अब प्रायः सबै प्रधानमन्त्रीहरूले भारत भ्रमण गर्नुभएको छ। अपवादमा 1-2जना देखिनुहुन्छ र सबैकोमा एकचोटि केपी ओलीको 18 सालको भ्रमणमा संयुक्त वक्तव्य जारी भएन, नभए प्रायः सबैकोमा भएको छ। गएका केही वर्ष यतापट्टिका संयुक्त वक्तव्य हेर्नुभयो भने तपाईँले डेट फेरिदिनु भयो र प्रधानमन्त्रीको नाम फेरिदिनु भयो भने केही फरक पर्दैन। त्यसमध्ये पनि धेरैचोटि त नेपालको प्रधानमन्त्रीको मात्रै नाम फेरिदिए पुग्छ, भारतका त होइन। अस्ति नरेन्द्र मोदीले व्यङ्ग्य पनि गर्दै हुनुहुन्थ्यो 6 जना कि कतिलाई चाहिँ मैले स्वागत गर्दैछु भन्ने ढङ्गले। भन्दाखेरि चाहिँ हामीले यसोटी त्यो चेन्ज गर्न खोजेको हो। उही कुराहरू, उही हुलाकी मार्ग, उही पञ्चेश्वर, उही के हामीले के भन्यौँ भने जे गर्ने हो गर्ने कुराहरू क्लियर गरौँ, जे नगर्ने हो गर्न सकिँदैन भने नसक्ने भनेर भनौँ। त्यसमा केही पनि गर्नुपर्ने कुरा छैन। योजनाहरू होल्ड मात्रै हुने, उल्लेख मात्रै हुने, त्यसले एक खालको वातावरणलाई नराम्रो बनाउँछ। जति गरौँ एउटा मात्रै काम गरौँ सिम्बोलिक ढङ्गले, तर त्यो गर्ने भनेको बेलामा समयमा गरौँ। हामीले सबै विषयहरू उठायौँ। एउटा महत्त्वपूर्ण एउटा पोइन्ट छ, मैले त्यो पोइन्ट्सको नम्बर चाहिँ बिर्सेँ। त्यहाँ हामीले भनेका छौँ विगतका सहमतिहरूको प्रभावकारी कार्यान्वयनको सम्बन्धमा गम्भीर आत्मसमीक्षा भएको छ। त्यसलाई एकदमै समयबद्ध तालिकाभित्र रहेर त्यसलाई पुरा गर्ने सन्दर्भमा सबै खालका प्रयासहरूलाई अगाडि बढाउने कुरामा प्रधानमन्त्रीको जोड रहेको छ, दुवै प्रधानमन्त्रीको जोड रहेको छ। त्यसले धेरै कुराहरू बोल्छ। विगतमा के सहमति भएका छन् भन्ने कुरा त संयुक्त वक्तव्यले उल्लेख गर्ने होइन नि त। त्यसम्बन्धी हाम्रा एमओयूहरू होलान्, त्यसम्बन्धी हाम्रा एग्रिमेन्ट्सहरू होलान्, त्यसम्बन्धी प्रोटोकलहरू होलान्, त्यो त अलरेडी त्यहाँ छँदैछन्। ती कुराहरू दोहोऱ्याइरहनुको हामीले कुनै अर्थ ठानेनौँ। त्यस कारणले अब कतिपयलाई त्यस्तो परेको होला। तर म यहाँ मार्फत बहुत स्पष्टताका साथ भन्न चाहन्छु, किन त्यो त भोलि त एउटा बिन्दुमा पुगे व्यस्त त्यहाँका भनौँ न छलफलका नोट्सहरू पनि त बाहिर होलान् नि। त्यसो भएको हुनाले म बहुत स्पष्टताका साथ भन्छु, नेपालको सरकार जोडिएका कुनै पनि विषयहरू छुटेका छैनन्। तीमध्ये केहीमा सहमति भएको छ। तपाईँहरूले छिट्टै केही कुराहरूमा परिणाम देख्नुहुनेछ। केही कुराहरू प्रक्रियामा गएका छन्। केही कुराका निम्ति हामीले थप प्रयासहरू गर्नुपर्ने जरुरी छ। तर दुईटै प्रधानमन्त्रीको बिचमा, दुवै देशको बिचमा भएको समझदारी के हो भने कमिटमेन्ट र इम्प्लिमेन्टको बिचमा इम्प्लिमेन्टेसनको बिचमा जुन ग्याप छ नि, यो ग्यापलाई चाहिँ पुरा गर्नै पर्छ, यसलाई मेटाउनै पर्छ। त्यस भएर प्रतिबद्धता हुन्छ भने कार्यान्वयन हुनुपर्छ। अब यसमा दुईटा चाहिँ के हो भन्ने कुरा जान्नै पर्ने भयो। अरू डेभलपमेन्ट प्रोजेक्ट त ओके ठिकै छ, ढिलो चाँडो भइरहेको छ भन्ने विषयमा एउटा तब्काले एउटा समूहले कुरा उठाइरहन्छ, किन भएन भनेर चासो गरिरहन्छ र जसलाई कन्सर्न छ उसले एउटा। तर हाम्रो सीमा मिचिएको कुरा, हामी बाढीले डुबानमा परेको कुरा, हरेक बर्खामा, अब बर्खा आउँदैछ कहीँ न कहीँ हामी फेरि डुबानमा पर्छौँ, यो कुरा चाहिँ हामीले कसरी उठायौँ अथवा त्यसमा के कुरा भयो भन्ने कुरा जान्न एकदम आतुर छ। एकदम स्वाभाविक हो। यो नेपाली जनताको जायज प्रश्न हो भन्ने म ठान्छु र सरकारको जिम्मेवार सदस्यको हैसियतले मैले उहाँलाई प्रश्न पार्नुपर्ने हुन्छ। हामीले सीमाको सम्बन्धमा केही महत्त्वपूर्ण प्रगति पनि गरेका छौँ। नेपाल भारत सीमा 1880 किलोमिटर लामो छ, खुला सिमाना हो। त्यसमध्ये 1200 किलोमिटरभन्दा बढी यो
सतहमा चाहिँ ल्यान्डमा छ र 600 भन्दा बढी चाहिँ नदी प्रणालीमाथि आधारित छ। अब सतहमा भएकोमा त्यति ठुलो समस्या भएन, कहाँ पिलर थिए कहाँ मिचिए त्यो कुराहरू हेर्न सकिएला। नदी प्रणालीको माथि आधारित सीमामा हामीले के एउटा नीति बनायौँ भने फिक्स्ड बाउन्ड्री सिस्टममा त्यो प्रिन्सिपलमा हामी गयौँ। त्यसो भनेको 1816 र 1860 को बिचमा विभिन्न चरणमा चाहिँ दुई देशको बिचमा समझदारी भएका छन्, नक्साहरू बनेका छन् र त्यति बेला बनेका नक्सालाई आधार बनाएर त्यति बेला नदी जहाँबाट बग्थ्यो त्यहाँबाट बगिरहेको नदी त्यति बेलाको नदीलाई आधार बनाएर सीमा फिक्स गर्ने भन्नु पर्यो। अब त्यो त्यति बेलाको सीमाको आधारमा बगिरहेको नदीले त धेरै ठाउँमा अहिले आफ्नो धार परिवर्तन गरेको छ। त्यसले थुप्रै ठाउँमा समस्या पनि उत्पन्न भएको छ। क्रस बोर्डर होल्डिङका समस्याहरू छन्। अब हाम्रोमा त नापी 21-22 सालपछि गयो, अनि अब कसैले 28 सालमा कसैले 32 सालमा लाल पूर्जा पाउनु भएको छ। उहाँहरूले नेपाल सरकारबाटै लाल पूर्जा पाउनु भएको हो। तर कतिपय ठाउँमा कस्तो देखियो त भन्दाखेरि पुरानो नक्साका आधारमा हेर्दाखेरि त्यो अर्कैतिर परेको जस्तो पनि देखियो। यो विषयमा हामीले लगातार छलफलहरू गरिरहेका छौँ र के एउटा समझदारी बनाएका छौँ भन्दाखेरि जबसम्म अन्तिम निर्णय हुँदैन, अन्तिम निर्णय कसरी गर्ने क्रस बोर्डर होल्डिङको बारेमा त्यसबारेमा हामी छलफल गरिरहेका छौँ। त्यसका विभिन्न प्रिन्सिपलहरू छन्। अस्ति भर्खर भारत र बङ्गलादेशले एउटा मोडल अपनाएका छन् हैन क्रस बोर्डर होल्डिङको बारेमा। हामी कुन निष्कर्षमा पुग्छौँ बेग्लै कुरा हो, तर त्यतिन्जेलसम्म स्ट्याटसको यथास्थितिलाई कायम राख्ने। जसले जहाँ जोतभोग गरिरहेको छ उसले जोतभोग गरिरहने। अन्तिममा जब सीमा फिक्स हुन्छ त्यस पछाडि त्यति बेला नै हामीले त्यसको व्यवस्था गरौँला, नम्बर 1। दोस्रो, भारतले एउटा प्रस्ताव राखेको थियो, सुस्ता र कालापानी बाहेक बाँकी ठाउँमा त टुङ्गिएको छ, कति स्ट्रिप म्याप्सहरू बनेको छ, त्यस आधारमा टुङ्गिएका विषयमा हस्ताक्षर गरौँ, बाँकी कुरामा छलफल गरौँ भनेर भन्दै हुनुहुन्थ्यो उहाँहरूले। हामीले भन्यौँ त्यो त हुँदैन। जबसम्म सिङ्गो सीमाको चाहिँ एउटा टुङ्गो हुँदैन तबसम्म चाहिँ हामी हस्ताक्षर गर्दैनौँ। ठिक छ, अहिलेसम्म जति भएको छ राम्रो भएको छ, त्यो कुरामा हामी सहमत छौँ। अब पिलरहरू बनाउँदै जाउँ, त्यसो गर्दा सहमति पनि भएको छ। नेपालले अनिवन जस्तो 1, 3, 5 जस्ता चाहिँ पिलरहरू नेपालले बनाउँछ, 2, 4, 6 जस्ता चाहिँ जोड बिजोर हामीले बनाउने, जोर उहाँहरूले बनाउने गरिकन चाहिँ त्यो निर्माण पनि चलिरहेछ। 8000 भन्दा केही बढी पिलरहरू हामीले बनाउनु पर्ने हुन्छ। तीमध्ये 4000 जति करिब बनिसकेको अवस्था छ। त्यस कारणले सीमाको बारेमा जे काम भइरहेको छ नेपालको नापी विभाग र भारतको सर्भेयर जनरलको बिचमा संयन्त्र बनेर जसरी काम भइरहेको छ त्यो कामप्रति हामी सन्तुष्ट छौँ। दुईटा ठाउँ सुस्ता र कालापानीको बारेमा भने परस्परमा स्वीकार्य हुने खालको एउटा साझा नक्सा अहिलेसम्म चाहिँ भेटिएको छैन। त्यसो भएर त्यहाँ सिद्धान्त के स्थापित गर्ने भन्ने बारेमै छलफल चलिरहेको छ। सीमाको बारेमा निर्धक्क रहनु भएको छ। अब जहाँसम्म डुबान यो कुरा एसओटी पनि हामीले भनेका छौँ, तर त्यसमा थप किन उल्लेख गरिरहनु परेन भने त्यो त अनगोइङ कार्यक्रम हो र हामीले यति समयभित्र सिद्ध्याउने पनि भनेका छौँ। त्यस भएर त्यसलाई हामीले खालि एउटा पुनरावृत्त मात्रै गर्न चाहेनौँ। अब डुबानको सम्बन्धमा बहुत प्रष्ट ढङ्गले हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ, नेपालबाट जाने नदीहरूको स्वाभाविक प्राकृतिक बहावलाई भारतमा बनाइएका बाँधहरू, सडकहरू या चाहिँ अरू संरचनाहरूले त्यो प्राकृतिक बहाव रोक्दा हामीलाई ठुलो मर्का परेको छ। नेपालको किसानहरूको सानो सानो जग्गा छ, डुब्ने बित्तिकै त ऊ त पुरै बेघरबार भयो। यसले त मानवीय सङ्कट समेत सृजना गरेको छ। त्यसो भएर अघिल्लो प्रधानमन्त्रीको भ्रमणमा चाहिँ संयुक्त निरीक्षण टोली पठाउने पनि भन्ने कुरा भएको रहेछ। तत्काल यो काम अगाडि बढाउनु पर्यो र बर्खा हुनुभन्दा अगाडि नै गर्नु पर्यो भनेपछि उहाँहरू सहमत हुनुहुन्छ र बर्खाभन्दा अगाडि नै यस्ता निरीक्षण टोलीहरू गएर कहाँ कसरी यसको दीर्घकालीन समाधान खोज्ने भन्ने बारेमा सहमति भएको छ। हामी एकदमै प्रष्ट ढङ्गले यो विषयहरू राखेका छौँ। र अब यसबाट फेरि वर्तमान सरकार उम्किहाल्न सकिने स्थिति पनि छैन, किनकि यो सरकार स्पष्ट मतसहित छ र 5 वर्षको हुन्छ। यो 5 वर्षमा धेरैचोटि भारतसँग कुरा हुन्छ र धेरैचोटि पब्लिकले क्वेसन सोध्न पाउँछन्। यो होइन कि अघिल्लोचोटि गएको सरकार हराइसक्यो, दोस्रोचोटि के भयो भन्ने स्थिति पनि रहँदैन। त्यस कारण पनि अलिकति आश्वस्त हुन सकिन्छ कि भन्ने हो। तर यही बिचमा भारतीय मिडियामा कुरा पनि उठेको छ, अब फेरि नाकाबन्दी लाउनुहुन्छ भनेर हाम्रो प्रधानमन्त्रीले सोध्नुभयो मोदीजीलाई भन्ने कुरा भारतीय मिडियामा लेखिएको छ। यो त्यो ढङ्गको प्रश्न होइन। त्यो प्रश्न अब सान्दर्भिक पनि छैन, किनभने अब नेपालमा फेरि नाकाबन्दी लाग्दा पनि लाग्दैन र देखिसक्यो नि त जस्तोसुकै प्रतिकूलतामा पनि नेपाल भनेको देश र नेपाली जनता सर्भाइभ गर्छन्।
त्यो त हामीले र प्रुभै गरिसक्यौँ। हिजो एयरपोर्टमा प्रधानमन्त्रीले तस्बिर आफै बोल्छ, अब कसैले बिगारे भनेदेखि हामी चाहिँ बिगार्दैनौँ भन्नुको अर्थ पनि बुझ्न सकिन्छ। हजुर हो, त्यस्ता अनेकौँ खालका तत्त्वहरू होलान् नेपाल र भारतको बिचमा सम्बन्ध राम्रो बन्न नदिने, सधैँभरि अस्थिरताभित्र खेलिरहने, त्यसमा नेपालका कतिपय प्लेयरहरूका इन्ट्रेस्ट होलान्, भारतका प्लेयरहरूका इन्ट्रेस्ट होलान्। हामी त्योभन्दा माथि उठेर दुई देशको एउटा असल सम्बन्ध र हामीले हेर्दा त नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने हो होइन। त्यसो भएको हुनाले त्यो ढङ्गले भन्दा पनि मैले अघि भनेको प्रश्न चाहिँ बढी महत्त्वपूर्ण हो। साना साना कुराहरूले जसरी वातावरणहरूलाई बिगारिरहेका छन् अथवा कहिलेकाहीँ चाहिँ अविश्वासहरू सृजना हुने स्थिति बनेको छ, अलिकति चाहिँ मनमा चिसो पस्ने खालका कुराहरू भएका छन्, ती कुराहरू चाहिँ हट्नु जरुरी छ भन्ने कुरा बहुत प्रष्ट ढङ्गले अर्को यो सँगसँगै आएको अर्को भारतीय मिडियामै आएको हुनाले मैले प्रश्न, समाजका सबै तबकालाई साथमा लिने काम गर्नुहोस् भन्नुभयो मोदीजीले भन्ने कुरा आएको छ। बिल्कुलै छैन। बरु उहाँले भन्नुभएको के हो भने उहाँको स्टेटमेन्टलाई तपाईँले त्यो चाहिँ ट्रान्सक्राइब गरेर हेर्नुभए पनि हुन्छ, त्यो उसहरू मिडियाहरूमा होला, रेकर्ड नै होला। उहाँले के भन्नुभयो भने म प्रधानमन्त्री केपी शर्मा ओलीजीको, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीजीको विकासको धारणाबाट म बहुत प्रभावित भएँ। सुखी नेपाली, समृद्ध नेपाल र सबैलाई साथमा लिएर अगाडि बढ्ने समावेशी विकासको उहाँको सोचबाट म प्रभावित भएँ। समावेशी विकास त्यो हाम्रो नारा हो, त्यो भारतले प्रेस्क्राइब गरेको या भारतले प्रयोग गरेको शब्द होइन कि समावेशी विकास, त्यो त हामीलाई जरुरी छ नि त। मैले यो प्रश्न किन म कोइन गरिरहेको थिएँ भने योचोटि चाहिँ मिलेर जानुहोस्, मिलाउनुहोस्, नेपालमा गएर मिल्नुहोस् भन्ने कुराहरू सुन्नै पाइएन। भनेको यो एउटा राम्रो पक्ष, एकदम आन्तरिक रूपमा नेपाल के गर्छ नेपालको विषय उसँग जोडिएको विषयमा ऊ बोल्नु पर्यो र हामीले केही विषयमा सहयोग माग्छौँ भने बल्ल ऊ त्यो विषयमा आउनु पर्यो। माग्ने नमाग्ने हाम्रो कुरा। बिल्कुल दुईवटा कुरा चाहिँ म बिचमै थप्न चाहेँ, तपाईँको कुरालाई बल पुग्छ त्यसले। दुईवटा कुरा हामीले एकदम क्लियर बटम लाइन बनाएका छौँ। नम्बर 1, हामी कुनै पनि डिप्लोमेटिक छलफलहरूमा या अरू छलफलहरूमा पनि विदेशीहरूसँग हुने छलफलमा नेपालको आन्तरिक राजनीतिको बारेमा कुरा गर्दैनौँ। त्यो नेपालको आफ्नो विषय हो, नेपालका राजनीतिक प्लेयरहरूले टुङ्ग्याउने विषय हो, के गर्ने भन्ने कुरा। दोस्रो, दुई देशबीचमा कुरा भइरहँदा हामी तेस्रो देशको बारेमा पनि कुरा गर्दैनौँ, किन तेस्रो देशसँगको कुरा बेग्लै हो, हामी त्यसैसँगै कुराकानी गर्छौँ। यो दुईवटा कुरामा हामी क्लियर भएको हुनाले अहिले कतिपय उठिरहेका प्रश्नहरूमा कस्तो लाग्छ भने त्यसमा केही अब मान्छेको सूचनाको अभावले पनि त्यस्तो भयो होला, आग्रह पूर्वाग्रह पनि र त्यही सँगसँगै अर्को यही ठ्याक्कै जोड्दा दुई देशको सम्बन्धबिच रक्सौलदेखि काठमाडौँसम्म रेल ल्याउने जुन कुरा गरिराख्नु भएको छ हाम्रो प्रधानमन्त्रीले, भनेको भारतीय प्रधानमन्त्रीले, त्यो चाहिँ चीनलाई जवाफ हो भन्ने पनि एउटा मिडियामा लेखेको पाइयो। त्यो उहाँहरूको पर्सपेक्टिभ हो, मलाई केही भन्नु छैन। मैले त यसमा मैले क्लेम गर्दा हुन्छ जस्तो लाग्छ, मेरो पेटेन्ट राइट लाग्छ जस्तो लाग्छ, कपिराइट लाग्छ जस्तो लाग्छ। मैले राष्ट्रमन्त्रीको जिम्मेवारी सम्हालेको भोलिपल्टै एउटा मिडिया क्लबमा चाहिँ बोलेको थिएँ। त्यहाँ एकजना कसैले प्रश्न गर्यो, अनि हामी चाहन्छौँ, हामी चीनसँग बिआरआईमा आबद्ध छौँ, चिनिया रेल काठमाडौँ हुँदै लुम्बिनी पुर्याउने हाम्रो प्रतिबद्धता छ, हामी त्यो पुर्याउँछौँ। हामी चाहन्छौँ भारतले रक्सोल हुँदै पशुपतिनाथसम्म रेल ल्याइदियोस्। मैले बोलेको थिएँ, त्यो रेकर्डमै कतै होला, त्यस भएर अब श्रेय त कसैले दिने हो भने मलाई दिएको हुन्छ। अर्को चाहिँ योचोटि भएको दुईवटा नयाँ त के भन्नु, सोचिरहेको कुरामा अलिकति नयाँ आएको चाहिँ एउटा वाटर कनेक्टिभिटीको कुरा आएको छ, जुन चाहिँ अब गङ्गा युज गर्दै बङ्गालको खाडी गङ्गा हुँदै कोशी हुँदै हामी त्यहाँबाट वाटर कनेक्टिभिटी भन्ने एउटा कुरा आएको छ। अर्को कृषिको विषयमा अलिकति कुरा आएको छ र यो रेलको कुरा आएको छ। अब रेल त धेरै पहिलादेखि चर्चामै थियो, यो वाटर कनेक्टिभिटी चाहिँ योपालि अलिकति नयाँ जस्तो हिसाबले पनि आएको छ। यसमा हामी त्यति धेरै भित्र छलफल पनि गरिराखेका थिएनौँ होला, सरकारको तयारी कस्तो के छ थाहा छैन, तर यसलाई कहाँ लगेर जोडिएको छ भने घुमाउरो पाराले कोशी हाई ड्याम बनाउनको लागि नेपाललाई मनाउँदैछ भारतले। त्यसकारण त्यहाँबाट म बङ्गालको खाडीदेखि गङ्गा हुँदै कोशी हुँदै म वाटर कनेक्टिभिटी दिन्छु भन्छ, तर त्यसको पछाडिको उद्देश्य चाहिँ कोशी हाई ड्याम हो भन्ने अर्थ गरिँदैछ। पहिलो कुरा म यहाँहरूलाई के स्पष्ट पारौँ भने अब हरेक देशका आफ्ना आफ्ना इन्ट्रेस्टहरू हुन सक्छन्। त्यो प्रस्ताव अगाडि सारिरहँदा भारतले एकदमै भनौँ न उदारतापूर्वक दानै गरेको छ त म पनि भन्दिनँ, उसले पनि व्यापारै गर्ने हो। व्यापार गर्दा उसका आफ्ना केही इन्ट्रेस्टहरू होलान्, हामीले पनि हाम्रो लाभ र हाम्रो हित हेर्ने हो। यसको 3टा सिम्बोलिक महत्त्व छ भन्ने मलाई लाग्छ, यद्यपि यसको विस्तृत अध्ययन बाँकी छ। तर मोटो अध्ययनले भारतले विश्व ब्याङ्कको सहयोगमा बनारससम्म
जल यातायात चलाइ नै रहेको अथवा चलाउने ठिक्क पारिरहेको सन्दर्भमा र त्यहाँसम्म चाहिँ करिब 1000 कन्टेनर बोक्ने ठुल्ठुला जहाजहरू ओहोरदोहोर गर्ने स्थिति बनिरहेको सन्दर्भमा नेपालका सीमासम्म तीनवटै नदीमा कोशीमा पनि गण्डकीमा नारायणीमा पनि र महाकालीमा पनि कर्णालीमा पनि तीनवटै नदीमा चाहिँ जल यातायात सम्भव छ भन्ने चाहिँ एउटा प्रारम्भिक अध्ययन छ। अब यसको विस्तृत अध्ययन त ठाउँ ठाउँमा अब पानीको सतह कति गहिरो छ धेरै कुराहरू हेर्नु पर्ला, कहीँ घुमाउरो होला, बेन्डहरू काट्नु पर्ला, त्यो बेग्लै कुरा भयो। यसको तीनटा अर्थ के छ भने नम्बर 1 यो हाम्रो राइटसँग जोडिएको कुरा हो। भूपरिष्ठित राष्ट्रको हैसियतले हामीले सबै खालका पारवहन सुविधाहरू समुद्रसँग सहज ढङ्गले पाउने कुराहरूमा यसको ठुलो साङ्केतिक महत्त्व छ। यसमा त सबै नेपालीहरूले खुसी मनाउनुपर्छ, मनाउनु नै भएको छ। एकाध अब अलिकति बेग्लै सोच भएका साथीहरूदेखि बाहेक धेरैमा मैले उत्साह देख्छु। एक दोस्रो, यो सम्भव हुँदा हामीलाई लागत खर्च चाहिँ निकै कम हुन्छ, निकै नै कम हुन्छ, छरितो पनि हुन्छ। अब अझै हामी प्रशान्त र हिन्द महासागरमा नेपाली फ्ल्याग सहितका चाहिँ भेसलहरू अथवा जहाजहरू चलाउने भनेका छौँ। त्यसको एउटा बेग्लै एउटा साङ्केतिक अर्थ छ। त्यसो गर्न सक्यौँ भनेदेखि त नेपालको अन्तर्राष्ट्रिय व्यापारलाई त त्यसले धेरै ठुलो सहयोग गर्छ। तर सँगसँगै हामीले गर्नुपर्ने थुप्रै कामहरू बाँकी छन्। अब जहाँसम्म कोशी आइडियमको कुरा हो या सुनकोशी डाइभर्सनको कुरा हो, त्यससँग जोडिएका धेरै प्रश्नहरू छन्। त्यही भएर हामीले त्यस विषयमा यसचोटि कुनै नयाँ कुरा गरेका छैनौँ। अब त्यससँग जोडिएको भूकम्पको अत्यन्त जोखिमयुक्त भूभाग भएको हुनाले नेपाल थेग्न सक्छ कि सक्दैन 270-80 कति मिटर अग्लो ड्यामको कुरा छ। दोस्रो, त्यसबाट उत्पन्न हुने डुबानका कुराहरू छन्। त्यसबाट स्टोर हुने पानीको न्यायोचित बाँडफाँडका कुराहरू छन्। पानी सम्बन्धी हाम्रा विशेष सरोकार पनि छन्, हाम्रा आफ्ना विशेष हकका कुराहरू पनि छन्। तर सँगसँगै के पनि हो भन्दाखेरि अब कोशी ड्याम पुरानो त भएको छ, ढिलो चाँडो हामीले त्यसको विकल्प खोज्नुपर्नेछ। त्यसो गर्दाखेरि हामी कसरी खोज्छौँ, यसमा धेरै कुराहरू गर्न बाँकी छ। मेरो साथीहरूलाई यहाँ मार्फत सबै साथीहरूलाई आग्रह के छ भने यो बिल्कुल इन्डिपेन्डेन्ट एउटा चाहिँ एग्रिमेन्ट हो, होइन, एउटा घोषणा हो। त्यससँग कोशी आइडियमको या चाहिँ भोलि कसैले कुरा उठाउला बुढी गण्डकीको पानी, त्यसले चार्ज गर्ने बढी, स्टोर गर्ने बढी पानी, त्योसँग जोडिएला भने यी सबै कुराहरू नितान्त अलग विषयहरू हुन्। जति बेला त्यो विषयमा हामी प्रवेश गर्छौँ, जुन नदी प्रवाहमा हामीले जल परिवहन चलाउन सक्छौँ भन्ने हाम्रो निष्कर्ष हुन्छ, त्यति बेला हामीले सबै पक्षहरूलाई हेर्छौँ। सबभन्दा पहिलो कुरा हेर्छौँ नेपालको प्राकृतिक स्रोतमाथिको नेपाली जनताको अक्षुण्ण अधिकारको कुरा हेर्छौँ, नेपालको तुलनात्मक लाभको कुराहरू हेर्छौँ, नेपालको पारवहन सुविधाका कुराहरू हेर्छौँ र त्यही आधारमा हामीले निर्णय गर्छौँ। त्यो अन्तर सम्बन्धित होइन। भारतीय प्रधानमन्त्री साह्रै मिठो कुरा गर्नुहुन्छ कि जस्तै नेपालमा आउँदाखेरि उहाँले पहाड की जवानी और पानी कहाँ जाएगी भनेर उहाँले दक्षिणतिरै आउने कुरा गर्नुभयो। यो पालि राम्रो कोइन गरिदिनु भएको छ, सगरमाथाको देशलाई सागरसम्म एक्सेस भन्ने खालको कुराहरू गर्नुभएको छ। कुरा सुन्दाखेरि त राम्रै हो जस्तो फिल हुन्छ, तर हामी कसरी छौँ भन्ने कुरामा कन्सर्नका कुराहरू मैले उठाइरहेको थिएँ। अब समग्रतामा चाहिँ यहाँ परराष्ट्र मन्त्री भएको नाताले अब अलिकति हाम्रो परराष्ट्र नीतिमै पनि वर्कआउट गर्नुपर्ने छ भनेर विगतदेखि कुरा उठ्दै आएको छ। यो त अहिले भारत भ्रमणमा गयो, भारतको कुरा धेरै आएकोले हामी भारतको कुरा गरिरहेका छौँ। हाम्रा भन्नु अस्ति भर्खरै चाहिँ विदेशी राजदूतावासले हाम्रा प्रदेशका मन्त्रीहरू मुख्यमन्त्रीलाई धमाधम भेट्न थाले। एक खालको कुरा निस्क्यो, हाम्रो निर्वाचनको सम्बन्धमा एउटा अमुक संस्थाले चाहिँ कमेन्ट गर्दै हिँड्ने अथवा संविधानमा यो लेखेर त्यो लेख भन्दै गर्ने, सरकारले विरोधै गर्नु पर्यो अथवा लिखित रूपमा वक्तव्य जारी गरेर भने समग्रतामा हाम्रो परराष्ट्र नीति लाई हामीले ठिक गर्नुपर्ने पनि आवश्यकता देखिएको छ जस्तो लाग्छ। हामी किनभने विगतका प्र्याक्टिसहरू हेर्दै आउँदाखेरि यस्तै त हो नि भनेर चल्यौँ जस्तो लाग्छ। स्पष्ट हुनुपर्ने आवश्यकता छ। हामी अब त्यसलाई लिखित रूपमा भने नारायण काजीजी परराष्ट्र मन्त्री हुँदा उहाँले बनाउनु पनि भयो अथवा उपेन्द्र यादवजी हुँदा बनाउनु पनि पर्यो। साँच्चै हामी देशभित्र चाहिँ बाहिरकोलाई रोक्नको पहिला हामी देशभित्र ठिक हुनु पर्यो। देशभित्र हाम्रो परराष्ट्र नीति लाई सैद्धान्तिक रूपमा भन्नु पर्यो भने हामी कस्तो चाहन्छौँ? बहुत प्रश्न छ। म एकदम सूत्रमा भन्न चाहन्छु। पहिलो त अघि हामीले तपाईँले जुन हिजो जारी प्रेस नोटको जुन शब्द गर्नुभयो एकचोटि दोहोऱ्याउनु भए पनि हुन्छ। तपाईँले पारस्परिकता, समानता, आपसी विश्वास, सम्मान एवं लाभका आधारमा मर्यादित, सन्तुलित र व्यवस्थित सम्बन्ध मित्र राष्ट्रसँग नम्बर 1। दोस्रो, यसमा थप जोड्नु पर्दा हामीलाई छिमेक सम्बन्ध विशेष प्यारो छ। त्यसो भएर छिमेकीहरूसँग अझ बढी हामी घनिष्ठ सम्बन्ध कायम गरेर अगाडि बढ्छौँ। छिमेकीहरूसँग सम्बन्ध बिल्कुल स्वतन्त्र हो, त्यसलाई हामी एकाअर्कासँग तुलना पनि गर्न चाहँदैनौँ, जोड्दा पनि जोड्दैनौँ। तेस्रो, अब हाम्रो डिप्लोमेटिक इन्गेजमेन्ट्सको मुख्य फोकस
आर्थिक विकास र समृद्धि हुनेछ। त्यसका लागि बाह्य सहयोगहरू जुटाउने, अनुकूल अन्तर्राष्ट्रिय सम्बन्धहरू निर्माण गर्ने, विदेशी लगानीहरू भित्र्याउने, नेपालको पर्यटन प्रवर्धनका निम्ति हाम्रा मिसनहरूले काम गर्ने, यो ढङ्गले नेपालको छविलाई, नेपालको इमेजलाई अन्तर्राष्ट्रिय रूपमा बलियो बनाउने, यी कुरामा केन्द्रबिन्दुमा रहेर हामीले हाम्रा विदेश नीतिहरूलाई पुनर्परिभाषित गर्छौँ, थप समृद्ध बनाउँछौँ। विगतमा नीति नै नभएको होइन, नीति नभएको भन्दा पनि नीतिहरूको ब्रिच भएको, त्यसलाई ठिक ढङ्गले पालना नगरिएको, उल्लङ्घन गरिएको देखिन्छ, तिनीहरूलाई हामी करेक्सन गर्छौँ। तेस्रो कुरा चाहिँ विदेश सम्बन्धको कुरा, विदेशीहरूसँगको भेटघाट, सहयोग, यी सबै कुराहरू नेपालको संविधानले प्रष्ट शब्दमा सङ्घीय सरकारको एउटा क्षेत्राधिकारभित्र राखेको छ। विगतमा हामीले अलिक बढ्दै एउटा भनौँ न ढोका खुला गऱ्यौँ र अनेकौँ नाउँमा हामीले त्यस्ता खालका अन्तर्राष्ट्रिय सहयोग संस्थाहरूलाई चाहिँ धेरै ठाउँमा इजी एक्सेस पनि दिएका छौँ। एउटा अवस्थामा त्यो आवश्यक पनि थियो होला, तर अब हामी त्यसलाई मर्यादित बनाउन चाहन्छौँ। हामीले डेभलपमेन्ट मिसनहरूलाई भनेका छौँ, नम्बर 1 तपाईँहरूको स्रोतहरूलाई अब नछर्नुहोस्। अब हामीलाई अवेरनेस भन्ने कुरा भन्दा पनि हामीलाई त अब आउटपुट चाहिएको छ। जनताहरू जागरुक भइसके तर रिजल्ट भइरहेको छैन। त्यसो भएर महिलालाई अधिकार चाहिन्छ भनेर तपाईँले हामीलाई अब पढाइरहनु परेन, किनभने 41% महिला सहभागिता छ भए नेपालबाट त अरूले सिक्दा हुन्छ। तर 41% महिला सहभागिता भए पनि यथार्थ के हो भने जागिरमा आर्थिक आत्मनिर्भरताको मामलामा महिलाहरू पछाडि छन्। हामीलाई महिलाहरूलाई रोजगारी दिने खालका कामहरू चाहियो। दलितहरूलाई हामीले एउटा छुवाछुत मुक्त राष्ट्र घोषणा गरेर एउटा समान एउटा विगतको सामन्ती शोषणलाई विभेदलाई अन्त्य गरेर समानताको अधिकार दिएका छौँ। तर पनि दलितहरूको जीवन माथि उठेको छैन। उहाँहरूको जीवनलाई माथि उठाउने खालका कुराहरू चाहियो। त्यस्ता कामहरूमा तपाईँहरूको लगानी चाहियो जसले जब क्रिएसन गर्छ। यो ढङ्गले स्रोतहरू नछर्न र हाम्रा आन्तरिक विषयहरू कतिपयलाई बुझ्न पनि गाह्रो भएको हुनसक्छ, किन नेपाल संसारका साह्रै थोरै देशहरूमध्ये एउटा हो जो कहिले कसैको कलोनी बनेन, कहिले कसैको उपनिवेश, कहिले कसैको पराधीन रहेन। यो स्थितिभित्र नेपालको मनोविज्ञान, नेपालको विकासको आफ्नै खालको एउटा चाहिँ बुझ्न कतिपय साथीहरूलाई गाह्रो पनि होला, कतिपय छक्क पनि पर्दा हुन्। ईदको बेलामा हिन्दूहरू चाहिँ के भन्दाखेरि ईद मुबारक भन्दै मुस्लिमको घरमा जाँदा, अथवा दसैँको बेलामा चाहिँ दसैँको सेलरोटी खान चाहिँ मुस्लिमहरू घर आइरहेको देख्दा, हिन्दूहरूको घर आइरहेको, यो मनोविज्ञान त कतिलाई बुझ्नै गाह्रो पनि हुन्छ होला। यो हाम्रो सोसल फ्याब्रिक हो, हाम्रो सोसल एसेट हो, जसलाई हामी बलियो बनाउन चाहन्छौँ। यसमा अब यससँगै जोडिएको चाहिँ कतिपय अवस्थामा चाहिँ हाम्रा निर्माण गरिएका संयन्त्रहरूले ठिक काम नगर्दा समस्या आयो भन्ने पनि बुझाइ छ। भारतसँगै होस् अथवा अन्तर्राष्ट्रिय सम्बन्धमा होस्, त्यो होला। अब यो जम्मै अहिले जति पनि हामीले एकदम पब्लिकले उठाइराखेको कुरा, अघि हामीले गऱ्यौँ नि सीमा विवादको, डुबानको अथवा 10 गजामा हाम्रो चाहिँ मान्छे मर्ने कुरा, यस्ता चिजबिजमा चाहिँ अब यो चैतको अन्तिममा प्रबुद्ध व्यक्ति समूहको फेरि बैठक बस्दैछ, लगभग 8औँ बैठक हुन्छ र अन्तिम चरणमा रिपोर्ट तयार गर्ने क्रममा गइरहेको छ भन्दा त्यहाँबाट आएका ती संयन्त्रहरूका कामहरूलाई पनि चुस्त दुरुस्त बनाएर त्यसपछि कार्यान्वयनमा जान सकिने अवस्था हो अथवा होइन, हामी चाहिँ फेरि एकताले नयाँ सिराबाट सोच्नुपर्छ भन्ने कुरा आउँछ। अब यसमा 4-5वटा कुराहरू छन्। एउटा त नेपाल भारत सम्बन्धमा विभिन्न खालका यसलाई अगाडि बढाउनको निम्ति अनेकौँ संयन्त्रहरू छन्। मलाई लाग्छ 31वटा जति कति संयन्त्रहरू छन्, कति मन्त्री स्तरका, कति सचिव स्तरका, कति जोइन्ट सेक्रेटरी लेभलका संयन्त्रहरू छन्। ती संयन्त्रहरूलाई हामी एक्टिभेट गर्छौँ। थुप्रै कुराहरू प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदनले धेरै कुराहरू क्लियर गर्छ जस्तो मलाई लाग्छ। हामी त्यसको पर्खाइमा छौँ र खुसी के कुरामा छ भनेदेखि हिजो जसले यो कुरालाई इनिसिएट गर्नुभयो, यहाँ त्यति बेला केपी ओली यहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूकै कार्यकालमा यो रिपोर्ट आउँदैछ र त्यसको स्वामित्व ग्रहण गर्ने कुरामा अब दुवैतिर कुनै समस्या पनि हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएर थुप्रै कुराहरू एपिजीको त्यो प्रतिवेदनले त्यसलाई पुनर्परिभाषित गर्छ। मैले 2011मा होला जस्तो लाग्छ, बनारस हिन्दू विश्वविद्यालयले एउटा टक प्रोग्राममा मलाई विशेष वक्ता बनाएर बोलाएको थियो। त्यहाँ मैले एउटा शब्द प्रयोग गरेको थिएँ, नेपाल भारत सम्बन्धलाई चाहिँ रिडिफाइन र रिडिजाइन, पुनर्परिभाषित र पुनर्संरचित गरौँ भनेर। अहिले हामी त्यही दिशातिर अगाडि बढिरहेका छौँ होइन, ती कुराहरू गर्छौँ। तर अरू जति पनि हाम्रा
ठोस विषयमा विभिन्न विषयहरूमा हाम्रो सहमति छन् नि। व्यापारको सन्दर्भमा, पर्यटनको सन्दर्भमा, अरू विभिन्न क्षेत्रमा भएका सहमतिहरूको हकमा चाहिँ हामीले अब यहाँ भएका संयन्त्रहरूलाई बलियो बनाउँछौँ अथवा तिनीहरूलाई एक्टिभेट गर्छौँ र जुन ग्याप छ विगतमा सहमति हुने कार्यान्वयन नहुने, यो चाहिँ कमिटमेन्ट र इम्प्लिमेन्टेसन बिचको चाहिँ ग्यापलाई हामी चाहिँ मेटाएर अगाडि बढ्छौँ। अब अन्त्यमा छौँ, तीनटा कुरा यहाँहरूले हिजो फर्किँदै गर्दाखेरि आएका छन्। जस्तै प्रधानमन्त्रीको भारत भ्रमण सफल भयो, एउटा कुरा। दोस्रो कुरा चाहिँ प्रधानमन्त्रीको भारत भ्रमण पछाडि चाहिँ यो ऐतिहासिक भयो भन्ने दोस्रो छ, र तेस्रो कुरा चाहिँ नयाँ उचाइमा पुग्यो भन्ने छ। सफल र ऐतिहासिक भयो भने त्यो चाहिँ परिणामले देखाउला। नयाँ उचाइ भनिरहँदाखेरि चाहिँ मैले त्यसलाई त्यो फ्रेजलाई कहाँ लगेर जोडेँ भन्दा, हामी कहाँ चाहिँ भारतसँग मात्र अलिकति कन्सर्न हुन चाहे। भारतको नेपालमा भएको राजदूतले होस्, अथवा भारतको एउटा सचिवले होस्, भारतको एउटा कर्मचारीले होस्, अथवा हामीले संविधान जारी गर्न खोजिरहँदाखेरि हुन त सरकारकै सन्देश लिएर आएका भए पनि विदेश सचिव आएर बोल्न खोज्ने जुन किसिमको एकदमै थियो, त्योभन्दा माथि उठेर हामी पोलिटिकल लेभलमा टक गर्न सक्ने अवस्थामा पुग्यौँ भनेर त्यो उचाइलाई कोइन गरे, त्यो त्यसरी फ्रेजिङ गरे भने सही हुन्छ। एकदम अहिले हामीले गर्न चाहेको र एक हदसम्म गरेको विषय त्यही हो। हिजो कहीँ न कहीँ नेपाल भारत बीचमा उच्च राजनीतिक तहमा संवाद सम्पर्कहरू टुट्यो। खास गरेर नेपालमा सशस्त्र द्वन्द्व चर्किँदै गइसकेपछि भारतले नेपाललाई मूलत सुरक्षा आँखाले हेऱ्यो र सुरक्षा आँखाले हेर्न थालिसकेपछि अनि त्यसलाई सञ्चालन गर्ने जिम्मा भारतको कर्मचारी संयन्त्र र सुरक्षा संयन्त्रलाई दियो। यो त एउटा यथार्थ हो। त्यस पछाडि मलाई लाग्छ धेरै कुराहरू गिजो लिन थालेको हो। अहिले त्यो स्थितिलाई निकै हदसम्म अन्त्य गरिएको छ। अब राजनीतिक तहमा संवाद हुने बित्तिकै समस्या हुँदैनन् भन्ने होइन। राजनीतिक तहमा पनि कहिलेकाहीँ गरमागरम बहसहरू हुन सक्छन्, तर एउटा कुरा के हुन्छ भने राजनीतिक तहमा राजनीतिक नेतृत्वले त्यही अनुसार नै त्यसको समाधान गर्ने हैसियत पनि राख्छ र उसलाई त्यो अथोरिटी पनि हुन्छ। समस्या समाधानको एउटा अथोरिटी हुन्छ, वैधानिकता प्राप्त सरकार हुन्छ। त्यस भएको हुनाले त्यो उच्च तहमा राजनीतिक सम्बन्ध कायम भएको छ। त्यो सम्बन्ध एक खालको सुचारू भएको छ र अब भोलिका दिनहरूमा समस्याहरू आउलान्, किनभने हामी असाध्यै नजिक छौँ। खोला बोर्डर छ, भाँडाहरू एकै ठाउँमा राखेपछि कहिलेकाहीँ भाँडाहरू ठोक्किन्छन्, तर त्यसलाई म्यानेज गर्ने गरी नै अबको राजनीतिक नेतृत्वले काम गर्छ। अब लगभग जस्तै सार्कको विषयमा त्यति भारतबाट पोजिटिभ रेस्पोन्स आएन। उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामी सार्क जस्ता संयन्त्रहरू अगाडि बढौँ भन्ने नै चाहन्छौँ, तर अहिले परिस्थिति अनुकूल छैन। खास गरेर चाहिँ सीमा आरपार जुन ढङ्गका आतङ्कवादी गतिविधिहरूका कुराहरू भएका छन्, यसले अहिले वातावरण चाहिँ परिपक्व भएको छैन भनेर उहाँहरूले भन्नुभएको छ। नेपालले आफ्नो पोजिसन राखेको छ कस्तो ढङ्गले। उहाँहरूको कन्सर्न होला, तर सार्कको चार्टरलाई हेर्ने दुई देशको सम्बन्धले संस्थालाई असर गर्दैन। हामीले त्यही कुरा भन्यौँ। र दोस्रो हामीले थप के पनि भन्यौँ भने, एउटा त त्यो चार्टरको कुरा छ, दोस्रो समस्या छ भने पनि कहीँ न कहीँ त प्लेटफर्म त चाहियो नि त बसेर कुराकानी गर्ने, होइन? त्यसो भएर कुराकानी गर्दा यस्ता संयन्त्रहरूलाई एक्टिभेट गर्दाखेरि छलफल गर्ने, समस्या समाधान गर्ने, त्यसले एउटा नयाँ ठाउँ पनि दिन्छ। त्यसो भएर हामी चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ, सक्रिय बनाउनुपर्छ भन्ने पक्षमा छौँ। तर मैले चाहिँ के भन्न खोजिरहेको होइन, समग्रतामा सार्कमा जाने हो भने चाहिँ सबै छिमेकीसँग भारतको सम्बन्ध, वार्ता, कुराकानी हुनसक्छ। ऊ त्यसलाई एक्टिभेटमा अब पाकिस्तानसँग होला, कोसँग समस्याको कुरा उठाइरहेको होला, तर हामीसँग चाहिँ ऊ अलिक बढी नै कम्युनिकेसनमा छ। त्यस कारणले पनि अघि सुरुको प्रश्नमा जान चाहे, त्यस कारण पनि ऊ हामीसँग अब सम्बन्ध, हामीहरू अब सिधा शब्दमा भन्ने न, अहिले वर्तमान हाम्रो प्रधानमन्त्रीले भने जस्तो सार्वभौम सत्ता सम्पन्न मुलुकको समान हैसियतमा जुन हामीले शर्त राखेका छौँ, त्यही शर्तमा ऊ हामीसँग सम्बन्ध अगाडि बढाउन आतुर देखिन्छ, अथवा तयार देखिन्छ, अथवा खुसीराजी देखिन्छ भन्ने अर्थ गर्न सकिने भयो। त्यस्तो देखिन्छ र त्यसो हुँदा यसले एउटा अनुकूलता पनि थपिदिएको छ, हाम्रो जिम्मेवारी पनि थपिदिएको छ। दक्षिण एसियाली क्षेत्रीय सङ्गठनमा अथवा क्षेत्रभरि नेपालले अझ बढी एउटा सक्रिय ढङ्गले भूमिका खेल्दै अगाडि बढ्नुपर्छ र यस्ता संयन्त्रहरू जो चाहिँ समग्र क्षेत्रीय विकासका निम्ति उपयोगी हुन्छन्, यसको निरन्तरता र यसको विकासका लागि नेपालको पार्टबाट, नेपालको तर्फबाट गर्नुपर्ने भूमिकामा कुनै कमी रहन दिनु हुँदैन भन्ने कुरा यसले सङ्केत गर्छ। हस्, समयको लागि धेरै धन्यवाद।